मेरो चाहिँ नि आज धेरै लामो कविता छैन, 4 टुक्रा मुक्तक जस्तो छ, अलि अल्छी गरियो। अब यो पहिलो टुक्रा चाहिँ पहिलो टुक्रा चाहिँ हाम्रो भर्खरै अर्थ सचिवको चाहिँ राजीनामाको सन्दर्भलाई लिएर लेखेको हो। हाम्रो एकदम उहाँ चाहिँ नि मतलब साह्रै इन्टिग्रिटी बचाएर बसेको राष्ट्र सेवक, उहाँले चाहिँ कसरी चाहिँ मतलब राजीनामा गर्नु पर्यो त्यो सिचुएसन अलिअलि थाहा भयो, अनि त्यही सन्दर्भलाई मैले लेखेको। राष्ट्र सेवाको स्वाभिमानमा लागेको चोट देखेँ, राष्ट्र सेवाको स्वाभिमानमा लागेको चोट देखेँ, राष्ट्रका नाममा तिमीले खाएको शपथमा खोट देखेँ, राष्ट्रका नाममा तिमीले खाएको शपथमा खोट देखेँ। कसरी पत्याउँ म तिम्रा स्पष्टीकरण महोदय, तिम्रा पछाडि खात लागेका करोडौं गनाउने नोट देखेँ। कसरी पत्याउँ म तिम्रा स्पष्टीकरण महोदय, तिम्रो पछाडि खात लागेका करोडौं गनाउने नोट देखेँ। यो चाहिँ के भने उहाँलाई चाहिँ नि प्रेसरमा पारेर यो चाहिँ गन्दे पोलिटिक्सको चाहिँ प्रेसरमा परेर उहाँले राजीनामा गर्नु पर्यो। अनि त्यो राजीनामाको भनौँ न उहाँलाई चाहिँ नि उहाँले कतिपय कुराहरूमा राख्नुभएको अडानको कारणले उहाँ चाहिँ बाहिर जानु पर्यो। अब त्यो अडान चाहिँ नि मतलब उहाँले राख्नुभयो किनभने उहाँले भ्रष्टाचारको विरोध गर्नुभयो, त्यो सन्दर्भलाई मैले गरेँ। अनि अब यस्तो यो चाहिँ अब अर्को टुक्रा के छ भने नेपालको चाहिँ नि कन्टेम्पोरेरी पोलिटिक्स प्रति चाहिँ मलाई साह्रै विरक्त लागेको कुरा मैले यहाँ चाहिँ नि व्यक्त गर्न खोजेको छु। यो चाहिँ नेताहरूलाई भनेको, तिमीले बाँडेका मिठा सपनीमा ठुला छेद देखेँ, तिमीले बाँडेका मिठा सपनीमा ठुला छेद देखेँ, फलाक्ने आदर्श र तिम्रो यथार्थ बीच गहिरो भेद देखेँ, फलाक्ने आदर्श र तिम्रो यथार्थ बीच गहिरो भेद देखेँ। टुङ्गिन्छ क्यारे यो नाटक अब चल्दैन धेरै दिनसम्म, टुङ्गिन्छ क्यारे यो नाटक अब चल्दैन धेरै दिनसम्म, मैले तिम्रो झुट वृक्षको काटिँदै गरेको फेद देखेँ। मैले तिम्रो झुट वृक्षको काटिँदै गरेको फेद देखेँ। अनि यो पनि नेताहरूलाई नै भनेको अर्को, राष्ट्रका निम्ति जीवन त्याग्ने फोस्रो घोक देखेँ, घोक हाल्ने भन्छ नि, राष्ट्रका निम्ति जीवन त्याग्ने फोस्रो घोक देखेँ। रियालमा त्याग लटपटाएर, त्यागलाई चाहिँ रियालसँग लटपटाएर भनेको, रियालमा त्याग लटपटाएर उग्राउन नपुगेको भोग देखेँ, रियालमा त्याग लटपटाएर उग्राउन नपुगेको भोग देखेँ। राष्ट्र च्यातिएर धुजा धुजा हुन आँटिसक्यो र पनि, राष्ट्र च्यातिएर धुजा धुजा हुन आँटिसक्यो र पनि, तिमीमा मैले न राष्ट्रको चिन्ता न त कुनै शोक देखेँ, तिमीमा मैले न राष्ट्रको चिन्ता न त कुनै शोक देखेँ। अनि यो पनि अब त्यही सन्दर्भ त्यही नै हो। राजनीतिको खेतमा घृणाको खेती देखेर शुद्ध लोक देखे, लोक भनेको जनता, राजनीतिको खेतमा घृणाको खेती देखेर शुद्ध लोक देखे। देश हाँक्नेहरूमा कहिल्यै नमिटिने सत्ताको भोग देखे, देश हाँक्नेहरूमा कहिल्यै नमेटिने सत्ताको भोग देखे। अपराधीलाई त महल र दरबार चाहिँ खुल्ला छ कारागार पनि, अस्ति अब त्यो अपराधीहरूले त्यहीँबाट के गरे भन्ने जाएको थियो नि, अपराधीलाई त महल र दरबार चाहिँ खुल्ला छ कारागार पनि, तर सामान्य नागरिकका पाइला पाइलामा बन्दले लागेका रोग देखे, तर सामान्य नागरिकका पाइला पाइलामा बन्दले लागेका रोग देखे। ज्ञानेन्द्रजी ल अब हामीले भर्खर बेल्जियमबाट सकेर यहाँ लोकल स्तरमा पनि गोपाल दाइको सकियो होइन। अब तपाईँको पनि काम छ भन्नुभएको थियो, कामलाई छोडेर हामीलाई टाइम दिनुभएकोमा धन्यवाद दिँदै फोटो आउँदैन त गोपाल दाइ। हजुर ज्ञानेन्द्रजीलाई कविता भन्नु लाग्यो, तपाईँ कविता भनेर अनि फुर्सद दिइहाल्नुहोस् न त। ए हुन्छ,
है ल हामी तयार छौँ हजुर सुरु गरे हुन्छ हुन्छ हामी यहाँ 17 नमस्ते नमस्ते म ज्ञानेन्द्र गदाल कोलोराडोबाट आज भर्जिनियामा भएको यो कोठे कवि गोष्ठीमा मेरो एउटा सानो कविता गीत लिएर आएको छु। गीतको शीर्षक छ प्रेमको महिमा। प्रेम नै हो जीवन धारा, अजर अमर शक्ति हो, रूप अन्तिम प्रेमको अनन्य प्रणय भक्ति हो। हुँदैन धर्मको बन्धन, धर्म भन्दा माथि छ यो, फलको आशा नगर्ने कर्म भन्दा जाति छ यो। हुँदैन धर्मको बन्धन, धर्म भन्दा माथि छ यो, फलको आशा नगर्ने कर्म भन्दा जाति छ यो। प्रेम नै हो महाऔषधि, नैराश्य र विरक्तिको, रूप अन्तिम प्रेमको अनन्य प्रणय भक्ति हो। मान्दैन ऊ कुनै कुरा, खोज्दछ दिन नै बरु। मान्दैन ऊ कुनै कुरा, खोज्दछ दिन नै बरु। प्रेमिका आनन्द बाहेक चाहदैन केही अरू। प्रेम नै हो प्रसन्नता, खुसीको यो आसक्ति हो, रूप अन्तिम प्रेमको अनन्य प्रणय भक्ति हो। प्रेम नै हो जीवन धारा, अजर अमर शक्ति हो, रूप अन्तिम प्रेमको अनन्य प्रणय भक्ति हो। धन्यवाद। अब ज्ञानेन्द्रजी हजुर तपाईलाई फुर्सद छ भने चाहिँ अनलाइनमा बसेरै अब यहाँको कविता सुन्नु भए पनि हुन्छ हैन? हजुर फुर्सद छ भने सुन्न बस्नु भए राम्रो। बजगाईजी पनि कृष्ण उहाँबाट बस्नु भएको छ। बजगाईजी हेर्नुभएछ कि अनि यही ल अब बजगाईजी हुनुहुन्छ हुन्छ। म एकछिन बस्छु कि बासुजी। हजुर एकछिन मलाई टाइम छ, म बस्छु सुन्छु अनि एकछिन पछि म बिदा लाग्ला नि। ल हुन्छ ल। अब त्यो कर्नरबाट है प्रकाश चाहिँ अब के अरे अब यहाँ कविता पाठ गर्ने प्रकाश नेपाल हुनुहुन्छ। आइएलएस च्याप्टरको त्यही बसेरै गर्नुहोस्। कृष्णजीको काटिएको हो कि उहाँले फेरि ट्राई गर्नु। यो मेरो नमस्कारै साथीहरू, उता कोलोराडो मैले चाहिँ नयाँ चाहिँ लेख्न चाहिँ सक्दिनँ, पुरानो चाहिँ रिपिट गर्न लाग्छु। अब उहाँहरूको लागि नयाँ होला, अब साथीहरू कतिले चाहिँ चिनिसक्नु भएको छ। मेरो कविताको शीर्षक छ अशुभ हुन्छ भन्छ। अशुभ हुन्छ भन्छन् आकाशमा तारा खसेपछि, गौँथली बसाइसकेपछि। अशुभ हुन्छ भन्छन् आकाशमा तारा खसेपछि, गौँथली बसाइसकेपछि। अशुभ हुन्छ भन्छन् घरमा आगो सल्केपछि, छिमेकी चोरमा पल्केपछि। अशुभ हुन्छ भन्छन् घरमा आगो सल्केपछि, छिमेकी चोर्न पल्केपछि। अशुभ हुन्छ भन्छन् मनमा पाप पसेपछि, विश्वासमा सबै फसेपछि। अशुभ हुन्छ भन्छन् मनमा पाप पसेपछि, विश्वासमा सबै फसेपछि। अशुभ हुन्छ भन्छन् मान्छेमा लोभ पसेपछि, स्वार्थमा त्याग फसेपछि। अशुभ हुन्छ भन्छन् मान्छेमा लोभ पसेपछि, स्वार्थमा त्याग फसेपछि। अशुभ हुन्छ भन्छन् अँध्यारो दिनमै छाएपछि, रैतीले दुःख पाएपछि। अशुभ हुन्छ भन्छन् अँध्यारो दिनमै छाएपछि, रैतीले दुःख पाएपछि। अशुभ हुन्छ भन्छन् आमाको शिर ढलेपछि, खाडीमा चेली चलेपछि। अशुभ हुन्छ भन्छन् आमाको शिर ढलेपछि, खाडीमा चेली चलेपछि। अशुभ हुन्छ भन्छन् अनिष्ट घरमा लागेपछि, विदेशमा युगा भागेपछि। अशुभ हुन्छ भन्छन् अनिष्ट घरमा लागेपछि, विदेशमा युगा भागेपछि। अशुभ हुन्छ भन्छन् नेताको वचन गिरेपछि, डाकाका दिन फिरेपछि। अशुभ हुन्छ भन्छन् नेताका वचन गिरेपछि, डाकाका दिन फिरेपछि। अशुभ हुन्छ भन्छन् आमाको शिर ढलेपछि, खाडीमा चेली चलेपछि। धन्यवाद। मैले पनि उहाँले जस्तै लेख्न दुईजनालाई टेस्ट गर्नु अघि मेट्रोमा बसेर
1 घण्टाको सफरमा 2 घण्टा पुरानो 2 जना हुनुहुन्थ्यो तर यो चाहिँ मतलब ग्रुपमा हुन्छ ठिक छ कृष्ण बस्नेजी हुनुहुन्छ कृष्णजीले सुने त कृष्णजी त्यो भिडियो मोडलाई अफ गरेर यहाँले दुईटालाई ड्र्याग गर्नुभयो भने काम छ भिडियो मोडलाई अफ गर्नुपर्छ भिडियो मोडलाई अफ अनि ग्रुप अब ग्रुप एड गर्नुस् न त्यो अफ त्यो भिडियोलाई अफ गर्नु त्यसैले यो कन्फ्युजन भइरहेको जानेन भने सधैँ प्लान गरेको हुन्छ कहिले जाने बिग्रिन्छ सुन्नुभयो के सुनिन्छ ल कृष्णजी पनि सुनिराख्नु भएको छ ल राजी नमस्कार छ म शरण बिरोला बोले हजुर दाइ नमस्ते एउटा कविता सुनाउन लागेको छु सुनिन्छ अन्त कृष्णजी सुन्दै हुनुहुन्छ भिडियो नगरेको भिडियो चाहिँ नेपाल मदर सुन्नुभएको छ सुरु गरौँ अब हाम्रो शरद दाइले कविता पाठ गर्दै हुनुहुन्छ आवाज मात्रै है कृष्णजी अब यो चाहिँ कविता परिमार्जित छैन है फटाफट र मात्रै छ त्यस कारणले तातो छ त्यो र नै धेरै नेचुरल हुन्छ अनि यसको सृष्टिको यो नमुना भनेर नमुना चाहिँ म सृष्टिको एउटा विभिन्न नमुनामै म एउटा अति नै उग्र रहर थियो अविच्छिन्न अविचलित उद्वेगपूर्ण अतिरञ्जित भावनाले ओतप्रोत एउटा अति नै उग्र रहर थियो अविच्छिन्न अविचलित उद्वेगपूर्ण अतिरञ्जित भावनाहरूले ओतप्रोत धरामा जन्म लिए लगत्तै ममाथि सुम्पिएका उत्तरदायित्वको परिमार्जनमा लागेको रहर भीष्म प्रतिज्ञा सरह गरेको अठोट केवल अठोटै मात्र बनेर गए मात्र रहरै बनेर गए मन्द स्पर्शले मात्र पनि खुम्चिएर चाउरी पर्ने बुहारी झार जस्तो चुमुक्क खुम्चिए स्रष्टाले मलाई जन्मायो मानव वंशको कडीलाई यथावत कायम राख्न मलाई भावनाका भवण्डरमा एक्लै होमिदियो स्रष्टाले मलाई जन्मायो मानव वंशको कडीलाई यथावत कायम राख्न मलाई भावनाका भवण्डरमा एक्लै होमिदियो आँसु र रोदनको मर्म बुझ्न कर्मठताको पसीमा तौलेर हेर्यो महत्वाकांक्षाको लिङ्गे तिनमा चढाई आकाश छुन लगाई हेर्यो धरातलमै बस्ने उत्कट अभिलाषा हुँदा पनि कृष्ण कुनै बनाउने छल निसन्देह हाम्रा स्रष्टा ब्रह्मा हुन् निसन्देह हाम्रा स्रष्टा ब्रह्मा हुन् आफ्नै ब्रह्मलाई नचिन्ने ब्रह्मा भएर आफ्नै ब्रह्मलाई नचिन्ने आफ्ना चार शिरका मध्यस्थलमा 4 विभिन्न मस्तिष्क हुँदा पनि आफ्नै सृष्टिलाई बुझ्न नसक्ने कसैलाई महत्वाकांक्षाको सागरमाथा चढाइदिने कसैलाई निरर्थताको महासागरमा डुबाइदिने एक थरी भन्छन् महत्वाकांक्षाका सबै भर्याङ उक्लिसके एक थरी भन्छन् महत्वाकांक्षाका सबै भर्याङ उक्लिसके अब अझ माथि जाने ठाउँ छैन केवल तलतिर मात्रै झर्ने बाटो छ अर्का थरी भन्छन् माथि किन अनि तल किन अर्का थरी भन्छन् माथि किन अनि तल किन दायाँ पायो भने सब मार्ग जाने यही उहापोहको सृष्टिको यो निरीह नमुना यही उहापोहमा सृष्टिको यो निरीह नमुना निर्णय गर्न नसकेर विक्षिप्त छ उद्वेलित छ अकर्मण यो हाम्रो यो के टिप्पणी गर्ने परम्परा टिप्पणी गर्ने परम्परा थियो राम्रो यसो गर्नुपर्छ
होइन छोटो मात्रै गरौँ मतलब यसो गरौँ न एकजनाले मात्रै गरौँ एकजनाले अन्तिममा गर्ने होइन कविता सँगसँगै तत्कालै हुन्छ अनि म चाहिँ वास्तवमा नगरौँ तर मैले यो सम्झाएको के हो भन्दाखेरि यो रुखो भयो होइन कविता मात्रै भन्दाखेरि कमसे कम उसले व्यक्त गरेका भावनाहरू मुन्ने बुद्धि कुण्डे कुण्डे पानी भन्छ सबैले आफ्नो ढङ्गले बुझेका हुन्छन् त्यो सबै साझा गर्दाखेरि एकअर्कालाई व्याख्या विश्लेषण गर्दाखेरि नयाँ कुराहरू आउँछन् होइन यही त हो नि मन्थन भनेको हाम्रो यो कुनै वाद विवाद गर्न बसेको होइन साहित्यको रस प्रवाह गर्नका निम्ति हामी बसेका होइन त्यसैले साहित्यकै सन्दर्भमा हामीले व्याख्या विश्लेषण गरेनौँ भने यो त कोरा खाली आयो बस्यो रोबोट जस्तो क्या फर्रा आयो फोटो फर्रा भयो यो एकदम त्यस कारण चाहिँ वास्तवमा म अब पहिला पनि मैले हरिदाईलाई नै मैले रिक्वेस्ट गरेको थिएँ होइन अब गोपाल दाई तपाईँको विचार होइन म गोपाल दाईलाई नै के हरिदाईलाई नै रिकमेन्ड गर्छु यसो नगरौँ एकजना अर्को समालोचक पनि त्यसको बारेमा टिप्पणी पनि गर्दाखेरि रसभङ्ग हुने होइन कविता नै एकखेर कविताकै रस मिल्दा त कविताकै लेखमा बोलिरहेको फेरि राम्रो हुन्छ एक राउन्ड टाइम कवितै जानु भन्दाखेरि कविताको एउटा रस हुन्छ नि ठिक छ होइन मैले मेरो आफ्नो दाइको एकदम राम्रो बौद्धिक भएर जान्छ रसभङ्ग नहोस् क्रमभङ्गता नटुटोस् है नजाओस् भन्ने कुरामा हो तर मैले के भन्न खोजेको भने लागेको कुरालाई एकैजनालाई जिम्मा दिनु भन्दा ठिक छ म तर जसलाई जे मन लाग्छ त्यसको बारेमा त्यो बुझेको त्यसमा चाहिँ ध्यान पनि गयो त्यसको बारेमा आफ्नो भन्न मन लागेका कुरा पनि भन्छ लेख्ने मान्छेलाई उत्साह पनि जाग्यो उसले यसरी मलाई चिनेछ बुझेछ भन्ने कुरा उसले बुझ्यो पनि किन भन्दाखेरि अब मान्छेले एउटा पहाड देख्यो भने एउटा चित्रकारले एकातिरबाट हेर्दा खरायो जस्तो देख्छ अर्कातिरबाट हेर्दा बादल जस्तो अर्कातिरबाट हात्तीको सुँड जस्तो देख्छ अर्कातिरबाट हेर्दा के अरे मान्छेहरू आलिङ्गन गरेर उभिरहेको जस्तो देख्छ त्यो त दृष्टिकोण हो नि त्यो दृष्टिकोणबाट उसले व्याख्या गर्दाखेरि त उसको सर्वाङ्ग उसको परिचय भयो उसले मैले यसरी बुझेछु भन्ने भयो के भन भने कविम करोति काव्यानि रसम जाना ती पण्डित कविता त कविता गर्छ नि त्यो रस जाने भनेको त पण्डितहरू दर्शकहरू हुन् त्यति मात्रै होइन यो चाहिँ त्यो मेरो कविताको इमिडिएट रियाक्सन के हुन्छ सबैले विचार प्रकट गर्नु मेरो पनि विचार मेरो चाहिँ उसमा चाहिँ विचारमा कविता भनिसक्ने बित्तिकै 2 लाइन 3 लाइन जति जस्तो पहिले उहाँले गर्नुहुन्थ्यो पहिलाको गोष्ठीहरूमा मतलब यो कवितामा यस्तो मर्म छ यो किसिमको बिम्ब प्रयोग गरिएको छ र यो भन्न खोजिएको छ भने त 2 देखि 3 लाइनको मात्रै उहाँले भन्नुहुन्थ्यो होइन यो खास कोचित कविता जस्तो हामी जुन सुरु गरेको छौँ तर तपाईँले समष्टिमा भने सबै कविता कसरी भन्न सक्नुहुन्छ 12-15 जना कविता याद हुन्छ अब हाम्रो एउटा हामी आफै आत्मालोचना गरौँ है हामी आफ्नो विकृति हामीले कहाँबाट सुरु गरिसकेका छौँ भनेदेखि हामी समयमा उपस्थित हो के भन्दाखेरि 2 बजेदेखि 5 बजेको टाइममा हामी मजाले बस्ने कविता भन्ने एकअर्कालाई व्याख्या गर्ने सुन्ने अरू कुरा गर्ने होइन अरू कुरा गर्न त हामीलाई टेलिफोन पनि छ अरू भेटघाट हुन्छ अर्कै टाइम हुन्छ यो यसैको लागि मात्रै हो क्या यो त्यसैले गर्न खोजेको अब यो सुरु नै भइन्छ 4 बजे अब न बोल्न भ्याइन्छ न कविता भन्न भ्याइन्छ कि भनेर हतार दौडेर हिँड्नुपर्छ त्यसले गर्दाखेरि यहीँबाट नै हामीले आफूलाई सुधार्दै हामीले यसलाई प्रस्तुत गर्न सक्यौँ भने छलफल चाहिँ गरेर जा बसन्तजीले कुन कविताको लेख्नुभयो कसरी लेख्नुभयो अब त्यसको बारेमा मलाई प्रभाव मेरो प्रभाव उहाँको प्रभाव गर्दाखेरि उहाँलाई पनि एउटा उत्साह टिप्पणीलाई अलिक छोटो बनाउनलाई चाहिँ जसलाई केही भन्न हुन्छ नि एकजना मान्छे तोक्नु भने एकजना कसैलाई जे भन्नु होला त्यसलाई एकजनालाई मात्रै अथवा 2 जनालाई सब टिप्पणी गर्ने दिने गरे पनि हुन्छ अबदेखि गरौँला नि आज अब हतार पनि छ ठिकै छ गरौँ तर जसलाई मन लाग्छ एउटाले मात्र जिम्मा दिनु भन्दा तपाईँलाई मलाई दिनु होइन मैले नकारेको होइन म लिन्छु है तर जसलाई मन लाग्छ सबैलाई भन्न दिउँ न दृष्टिकोण फरक हुन्छ नि मेरो लेखा चाहिँ अब एउटा जानितकार मान्छेलाई एउटा जिम्मेवार दियो भन्ने हिसाबले कुनै चिज विशेष छ भनेदेखि तत्कालै भन्दाखेरि पनि हुन्छ जस्तो गफ गरे जस्तै यो राम्रो लाग्यो यो राम्रो लागेन भन्ने नभएदेखि जान्छ ल अब मेरो कविता आउँछ है अनुष्टुप छन्दमा कोरेको छु यो कविताको अब शीर्षक जे राखे पनि हुन्छ वास्तवमा है यो पनि मैले तत्कालै लेखेको हो अनुष्टुप छन्द
हेर्दैछु वनको शिल्पी बसन्त ऋतु लागेको छ है हेर्दैछु वनको शिल्पी छाँगाको छुन्छ साग शिखर त्यो सानो सानो थोपालाई शिखर हेर्दैछु वनको शिल्पी छाँगाको छुन्छ शिखर मन त्यस्तै रमेको छु हेर्दै सौन्दर्य शिखर अरे पञ्चम श्लोक ऐसेरु काफल डुम्री किम्बु चुथ्रो र अर्चल ऐसेलु काफल डुम्री किम्बु चुथ्रो र अर्चल भलायो वनको राजा उत्तमोत्तमको फल त्यस्तै फुल फुलेका छन् रङ्गी चङ्गी जताततै त्यस्तै फुल फुलेका छन् रङ्गी चङ्गी जताततै पालुवा रुखको हेर्दा बैँस फर्कन्छ कि कतै पालुवा रुखको हेर्दा बैँस फर्कन्छ कि कतै आँकुरा पिपिरा साना आँकुरा पिपिरा राम्रा सिर्जना कति सुन्दर पृथ्वीभित्र बसे मात्र लाग्छ स्वर्ग निरन्तर पृथ्वीभित्र बसे मात्र लाग्छ स्वर्ग निरन्तर चैत वैशाखको हावा त्यसो बेला हावा साह्रै फरक हुन्छ है मान्छेलाई कता कता जाउँ जस्तो चैत वैशाखको हावा प्रेम वैराग्य बोक्दछ मुटुको वासना साँच्चै उन्मत्तसँग जाग्दछ बुढो मात्रै छ समय बुढालाई आफू जस्तै ठान्नु पनि भएन कठै ती दिनका याद फर्किँदा मन पोल्छ रे कठै ती दिनका याद फर्किँदा मन पोल्छ रे मान्छेको मन हो एउटै साझा मन्तव्य खोल्छ रे मान्छेको मन हो एउटै साझा मन्तव्य खोल्छ रे अन्तिममा पर्खनु पर्छ कि क्या हो चैत वैशाख मासको पर्खनु पर्छ कि क्या हो चैत वैशाख मासको ममता आँकुरा हेर्न मान्छेका मुटुभित्रको ममता आँकुरा हेर्न मान्छेका मुटुभित्रको एउटा कुरो चाहिँ के भन्नु भने अर्को पटक चाहिँ म उहाँ त्यहाँ म यहाँ बस्दैन है त्यस्तो कहिले सुने मेरो कविता कसले सुन्यो यार यो भन्नुहोस् भने त्यसो भने के भन्नै पर्दैन नि खुराकभित्र एउटै मात्रै भयो भने मिठो हुँदैन बासमती चामल भात बेसी ढिँडो हो आजभोलि काठमाडौँमा ढिँडो यस्तो भएको छ के सकेसम्म बोल्न अलिकति तेज गरिदिनु भयो भने यसलाई अलि सजिलोसँग सुन्थ्यो यसले यो कविताको शीर्षक छ आमाको रोग लेखक यसको रचयिता हुन् कवि कपिल सिटौला स्थान मेरील्यान्ड यसको मिति चाहिँ 03/30/2011 अनौठो छ आमाको रोग बसौँ बस बिते निलो गएको अय्या अय्या मात्र भनिरहनुहुन्छ कहाँ दुख्छ सारा शरीर दुख्छ भित्र बाहिर सर्वत्र अनौठो छ आमाको रोग बसौँ बस बिते निलो गएको अय्या अय्या मात्र भनिरहनुहुन्छ कहाँ दुख्छ सारा शरीर दुख्छ भित्र बाहिर सर्वत्र छाला मासु नसा हड्डी मुटु फोक्सो कलेजो मृगौला शरीरका सबै अङ्ग प्रत्यङ्ग हातका सबै जोर्नीहरू सबैभन्दा साह्रो मुटुभित्रको घुटघुटी दुख्छ
भित्र बाहिर सर्वत्र छाला मासु नसा हड्डी मुटु फोक्सो कलेजो मृगौला शरीरका सबै अङ्ग प्रत्यङ्ग हड्डीका सबै जोड्नीहरू सबैभन्दा साह्रो मुटुभित्रको ढुकढुकी दुख्छ। धामी झाँक्री ओजा बिजुवा गुबाजु खेदाङमा सत्याहाङमा बढी सबै लगाएँ, डाक्टरलाई देखाएँ, वैद्य बोलाएँ, ज्योतिषी हेराएँ। धामी झाँक्री ओजा बिजुवा गुबाजु खेदाङमा सत्याहाङमा बढी सबै लगाएँ, डाक्टरलाई देखाएँ, वैद्य बोलाएँ, ज्योतिषी हेराएँ। महापण्डितद्वारा नवग्रहलाई 9 लाख जाप लगाएँ, घाटे वैद्यले नाडी त राम्रै छ भन्छ। महापण्डितद्वारा नवग्रहलाई 9 लाख जाप लगाएँ, घाटे वैद्यले नाडी त राम्रै छ भन्छ। बलि खाने देवी देवतालाई हजारौँ हजार पशु पक्षीको भोग लगाएँ, नखानेलाई फलफुल सेलरोटी पञ्चामृत नैवेद्य भेटीसहित लाखबत्ती बाँड। बलि खाने देवी देवतालाई हजारौँ हजार पशु पक्षीको भोग लगाएँ, नखानेलाई फलफुल सेलरोटी पञ्चामृत नैवेद्य भेटीसहित लाखबत्ती बाँडे। तर दुखाइ झन्झन बढ्यो, केही उपाय नलागेपछि 15,000 नरबली चढाएँ, 15,000 नरबली चढाएँ। अफसोस आमाको दुखाइ 20/19 भएको छैन। झन्झन बढ्यो, केही उपाय नलागेपछि 15,000 नरबली चढाएँ। अफसोस आमाको दुखाइ 20/19 भएको छैन। धन्यवाद। अस्तिको हाम्रो 10 वर्षको उसमा जनयुद्धमा 13,000 भन्नुभयो अनि 13 भन्ने अङ्कको अहिले 17,000 नागिसक्यो हजुर। 17,000 शान्ति मन्त्रालयको डाटा अनुसार 17,072 समथिङ नागि नै सक्यो मर्नेहरू। त्यसपछि पनि त्यति बेट्दै भइसक्यो। मैले पनि अब यो के अरे अनुष्टुप छन्दमा छ तर हतार जस्तै यदि परिमार्जन गर्न बाँकी छ। अब यो अब कस्तो भने अब यो कुनै एउटा मोडमा लेख्या हो। अब कसैलाई चाहिँ अब यो अस्वाभाविक पनि हुनसक्छ। अब यो एउटा मोड आएको थियो त्यति बेला लेख्या हो। अनुष्टुप छन्दमा छ। कविताको शीर्षक छ भगवान मेरो दृष्टिकोण। धरती आकाश ब्रह्माण्ड विशाल पुस्तक खुला। धरती आकाश ब्रह्माण्ड विशाल पुस्तक खुला। यसभित्र असङ्ख्य छन् विषय वस्तु सिर्जित। सिर्जना पालन गर्ने सृष्टिलाई चलाउने। क्षमताको कुरा छाडौँ नाम मात्रै बताउने। को होला यस धरतीमा एउटै मात्र जीव यो। सम्पूर्ण जीव जन्तुको वस्तुको ज्ञान बोधक। आफ्नो विचार बुद्धिले नभ्याएपछि मानव गर्ने गराउने भन्दै देवमा भर पर्दछ। देवता दानव भन्ने मान्छेकै रूप हुन् सब। कर्म स्वभावले मान्छे बनिन्छ देव दानव। चेतना जीवमा हुन्छ बुद्धि विचार क्षमता। निर्जीव वस्तु त्यो हेर कसरी हुन्छ देवता। पृथ्वीमा मात्र पाइन्छन् जीवित वस्तु यी सब। पृथ्वीमै देवता बस्छन् भने निवास हो कता। मान्छे यो जीव हो एउटा पशु पन्छी पनि जीव। मान्छे रक्षार्थ देवता पशु रक्षार्थको छ त। प्राणीको हितका लागि देवता यदि हुन् भने कोटी पशु दिनै मर्छन् देवता खै कता गए। पृथ्वीका चीज सम्पूर्ण जीव जन्तु वनस्पति। धरती आकाश ब्रह्माण्ड सृष्टिका सिर्जना जति। सबैको हित कल्याण विजय होस् सत्यको। मान्छेको मनको यस्तो भावना भगवान हो। साँचो बोली असल कार्य सदाचार सफा मन।
सबै चिजमा मान्छे देवता बास गर्छन् त्यसैले देवता भन्ने छुट्टै छैन कुनै जीव भाइचारा दया प्रेम भावना रूपैसका धरतीका जीव मध्ये मान्छे धरतीका जीव मध्ये मान्छे अजीव जीव हो देवता